हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ साइबर सेक्युरिटी, साइबर क्राइम र साइबर ल। अर्थात् आज हामी इन्टरनेटमा रहेका डिफ्रेन्ट कुराहरूको बारेमा पढ्नेछौँ। अर्थात् हाम्रो इन्टरनेटमा रहेको साइबर भने के हो, त्यसमा भएको सेक्युरिटी हामी अझ केलाई भन्छौँ, सँगसँगै हामीले कुन कुन नियमहरू अपनाउनु पर्ने हुन्छ हो, साइबर ल भने के हो, त्यो सबै हेर्ने मान्छेहरू को छन् त हाम्रा इन्टरनेटमा। सँगसँगै हामीले कुन कुन लहरू एज अ नियमहरू ब्रेक गऱ्यौँ भनेदेखि हामी साइबर क्राइम गर्न जान्छौँ त। अर्थात् हामीले इन्टरनेट क्राइम गर्न जान्छौँ। ती सबै कुराहरू आज हामी पढ्नेछौँ र जुन पार्टमा तपाईँहरूलाई गाह्रो लाग्छ प्लिज हामीलाई तुरुन्तै सोध्नु होला है। ल एज हेर्न सक्नुहुन्छ हाम्रो सुरुमा हामी साइबर सेक्युरिटी भने के हो त, त्यो थोरै कुरा हामी जानिहालौँ है, जुन चाहिँ हाम्रो एकदमै बेसिक पार्ट हो। र आज हामीले एज बेसिक कुराहरू नै पढ्नेछौँ है। र साइबर सेक्युरिटी भन्दाखेरि इन्टरनेटमा भएको हाम्रो कम्प्युटरलाई चाहिँ एज प्रोटेक्सन गर्नु होइन, हाम्रो सर्भरहरूलाई प्रोटेक्सन गर्नु, मोबाइल डिभाइसहरूलाई, यस्ता हाम्रो अरू पनि थुप्रै टाइपका इलेक्ट्रोनिक डिभाइसहरूलाई के गर्नु हो त, मेलिसियस एट्याकहरूबाट, भाइरसको हाम्रो एज एट्याकहरूबाट, ह्याकरहरूबाट बचाउने हाम्रो टेक्नोलोजी, हाम्रो डोमेन नै के हो त, साइबर सेक्युरिटी हो है। एकचोटि म तपाईँहरूलाई अझ भनिदिन चाहन्छु, सेक्युरिटी त हाम्रो यसमा पनि हामीले एज सुरक्षा नै दिइरहेको हुन्छौँ। तर फरक यति छ, साइबर सेक्युरिटीले चाहिँ इन्टरनेटमा कसरी हामीले एज सेफ्टीहरू दिने, कसरी सुरक्षित पार्ने त, त्यो कुराहरूको बारेमा चाहिँ यसले एज हाम्रो मेजर फोकस गर्दछ। हिजोको हाम्रो कम्प्युटरमा हार्डवेयरहरू पनि थियो, सफ्टवेयरहरू पनि थियो, अनलाइन अफलाइनको कुराहरू आउँथ्यो। तर साइबर भन्ने बित्तिकै हामीले एज इन्टरनेटलाई फोकस गरेर बुझ्छौँ क्या। अर्थात् यसमा हामीले चाहिँ इन्फर्मेसनको जति पनि सेक्युरिटी दिन्छौँ नि, जति पनि हामीले सुरक्षाहरू दिन्छौँ, ती सबै हामीले चाहिँ अनलाइनमा कम्प्युटरहरूलाई, सर्भरहरूलाई, मोबाइलहरूलाई, इलेक्ट्रोनिक डिभाइस, धेरै कुराहरू छन् हाम्रो नेटवर्किङका डिभाइस, ती सबैलाई हाम्रो एज मेलिसियस एट्याकबाट वा भाइरसको एट्याकबाट चाहिँ बचाउने काम गर्दछ। अब मेलिसियस एट्याकमा धेरै कुराहरू पर्छन्, भाइरस, वर्म, ट्रोजन होइन, त्यस्ता धेरै टाइपका हाम्रो सफ्टवेयरहरू पर्छन्, जसको मद्दतले हाम्रो ह्याकरहरूले हाम्रो कम्प्युटरलाई चाहिँ कन्ट्रोल गरिरहेका हुन्छन् क्या होइन। ती सबै कुराहरूबाट चाहिँ हामीले कसरी आफ्नो कम्प्युटरलाई इन्टरनेटमा कनेक्ट हुने बेला बचाउने त, ती सबै कुरा हामीले साइबर सेक्युरिटीमा पर्दछ। र साइबर सेक्युरिटी हामीलाई जानिराख्न एकदमै जरुरी छ, किनकि हाम्रो धेरै डाटा ब्रिचेसहरू भइरहेको हुन्छ क्या। अर्थात् धेरै डाटाहरू हाम्रो लिक भइरहेको हुन्छ। धेरै डाटाहरू हाम्रो यत्तिकै सेफ्टी प्रोभाइड गर्दा पनि हाम्रो सानो गल्तीको कारणले चाहिँ एज बाहिर लिक भएको पाइएको छ। किनकि हाम्रो भर्खरको 2019मा एज हाम्रो रिसर्च गर्दाखेरि 7.9 बिलियन रेकर्डहरू चाहिँ हाम्रो डाटाहरू ब्रिच भएका छन्। हेर्नु न, 7.9 बिलियन भनेको कति होला क्या, त्यतिजना मान्छेको त्यति कुराहरू लिक भएको छ। तपाईँहरू लगभग इमेजिन गर्न सक्नुहुन्छ कति धेरै ठुलो हो। र एज हाम्रो 2018को कम्पेरिजन गर्दाखेरि 112%, अर्थात् लगभग हाम्रो मोर देन डबल क्या हो। 2018मा हाम्रो जति डाटा लिक भएको थियो, जति हाम्रो एज डिभाइसहरू ह्याक भएर डाटा चोरिएको थियो, त्योसँग कम्पेयर गर्दाखेरि हाम्रो 2019मा डबल नै थियो है। 2020को पनि हाम्रो चाँडै नै आउँछ रेकर्ड, र यसमा पनि हाम्रो एकदमै धेरै बढ्ने चान्सेसहरू छ। नेपालमा पनि धेरै हुनसक्छ। तपाईँहरूले न्युजमा पनि धेरै सुन्नुभएको थियो, टिकटक पनि धेरै चलाउनुहुन्छ, त्यसबाट पनि धेरै डाटा लिक भएको छ। आजदेखि सम्हाल्नु होला, ठिक छ। बरु तपाईँहरूलाई भिडियो बनाउनु मन लाग्छ भनेदेखि एउटा क्रिएटिभ च्यानल खोल्न सक्नुहुन्छ, एउटा क्रिएटिभ प्लेटफर्म वा ग्रुप बनाएर पनि सोसियल मिडियाहरूमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। तर त्यसरी चाहिँ हाम्रो अनट्रस्टेड हाम्रो टिकटकमा चाहिँ नहाल्नु होला है। अब हामी जानौँ कि साइबर क्राइम भनेको के हो। साइबर सेक्युरिटी त जान्यौँ हामीले, इन्टरनेटमा चाहिँ हामीले इन्फर्मेसनहरू सेयर रिसिभ गर्दाखेरि हाम्रो कम्प्युटरलाई कसरी बचाउने भन्ने कुरामा फोकस गरिएको थियो। अब हामी जानौँ कि कुन कुन नियमहरू हाम्रो
एज अ ब्रेक गर्दाखेरि चाहिँ हाम्रो त्यो साइबर क्राइम हुन जान्छ। पहिले त हामी साइबर क्राइमका डिफ्रेन्ट नामहरू जानौँ। साइबर क्राइमलाई हाम्रो यसरी साइबर क्राइम पनि लेखिन्छ, स्पेस नदिकन जोडेर पनि। यसलाई कम्प्युटर क्राइम पनि भनिन्छ, कम्प्युटर ओरिएन्टेड क्राइम पनि भनिन्छ, हाम्रो ई क्राइम, इलेक्ट्रोनिक क्राइम पनि भनिन्छ हो। यसलाई यसरी हाम्रो फुल फर्म पनि लेखिन्छ र हाइटेक क्राइम। हेर्नु होला है, नाम धेरै धेरै छन् क्या, तर सबैको मिनिङ हाम्रो एउटै हो। अर्थात् हामीले कम्प्युटरसँग रिलेटेड कम्प्युटर युज गरेर कुनै पनि गलत काम गर्यो भनेदेखि त्यो हाम्रो साइबर क्राइम हुन जान्छ। र कम्प्युटरबाट हामीले कस्तो कामहरू गर्न सक्छौँ त, एज हाम्रो इलिगल कुराहरू भयो हैन, कसैले हामीले फ्रड गर्ने, ठग्ने, फोन गरेर हाम्रो ठगिरहेको हुन्छ नि त, यति पैसा पर्यो भनेर हैन। त्यसै गरी हाम्रो ट्राफिकिङका कुराहरू, हाम्रो अनलाइन एज धेरै कुराहरू हाम्रो बेच्ने इलिगल कुराहरू, पोर्नोग्राफीका कुराहरू भयो हैन, हाम्रो कसैको डाटाहरू डिटेलहरू चोर्ने कुरा भयो, कसैको हामीले प्राइभेसीहरू ब्रेक गर्यो भनेदेखि त्यो सबै हाम्रो साइबर क्राइम हुन जान्छ क्या। अर्थात् तपाईँहरूले कम्प्युटर किन्नुभयो, ठिक छ, एज राम्ररी चलाइराख्नु भएको छ, इन्टरनेट युज गर्नुभएको छ, इन्फर्मेसनहरू एज कतैबाट कलेक्ट गरिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो क्राइम होइन है। तर तपाईँहरूले चाहिँ एज कम्प्युटरको मद्दतले हाम्रो इलिगल कुराहरू गरिराख्नु भएको छ। जस्तो हाम्रो फ्रड गर्ने कुराहरू हेर्नुहुन्छ नि त, कतिजनाले हाम्रो फेक साइट बनाएर एज लोटरी लागेको भनेर देखाउँछन्, कतिले फेक एकाउन्ट बनाएर हाम्रो गर्ल्सको पैसा ठगिरहेको हुन्छन्। त्यस्तो फ्रड गर्नु भएन। ट्राफिकिङमा हाम्रो धेरै कुराहरू, अनलाइनमा हाम्रो बन्दुकहरू बेच्ने, बन्दुक होइन मान्छे पनि बेच्ने, ड्रग्सहरू बेच्ने हैन, हाम्रो त्यसै गरी चाइल्ड पोर्नोग्राफीहरू भयो। यस्ता धेरै कुराहरू क्या हाम्रो कम्प्युटर क्राइममा पर्दछन्। र सबैभन्दा बढी पाइएको भनेको हाम्रो यो साइबर क्राइममा फ्रड चाहिँ धेरै भइरहेको हुन्छ, बस्नु होला, ठिक छ। अरू तपाईँहरूलाई चाहिँ आइफोन पर्यो भनेर भनेमा चाहिँ नपत्याउनु होला। सँगसँगै हाम्रो यो अर्को चाइल्ड पोर्नोग्राफी छ, र अर्को हाम्रो स्टेलिङ आइडेन्टिटिज। यो तिनवटा चाहिँ सबैभन्दा बढी पाइएको चाहिँ हाम्रो मान्छेहरूले सबैभन्दा बढी गल्ती गर्ने भनेको यही हो। र तपाईँहरू पनि यी सानोतिनो हाम्रो गल्तीहरूबाट चाहिँ बस्नु होला है। एकदम भेरिफाई गरेर तपाईँहरूले आफ्नो कम्प्युटर चलाउनु होला। र कम्प्युटर क्राइममा हाम्रो चाहिँ कम्प्युटर नेटवर्कमा कनेक्टेड हुनु पर्यो, इन्टरनेटमा कनेक्ट भए पनि हाम्रो एज हामीले गर्न सक्छौँ। र यी सबै कामहरू हाम्रो चाहिँ एज नर्मल मान्छेले चाहिँ गर्न एकदमै गाह्रो हुन्छ हो, एकदमै गाह्रो हुन्छ। त्यसको लागि हाम्रो कम्प्युटरको राम्रो नलेज भएको मान्छे चाहिन्छ हो। जस्तो हाम्रो ह्याकर हुनसक्छ, अरू ग्रुप अफ ह्याकर। ह्याकर हाम्रो ब्याड मात्र हुँदैनन्, गुड टाइपका ह्याकर पनि हुन्छन्। तपाईँहरूलाई गुड र ब्याडको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज एज कमेन्ट गर्न सक्नुहुन्छ। अहिले यति बुझ्नु कि कुनै पनि कम्प्युटर हाम्रो ह्याकिङ गर्नको लागि वा क्राइम गर्नको लागि नर्मल मान्छेले गर्न सक्दैन। उसँग कम्प्युटरको राम्रो नलेज हुनु पर्यो। र त्यस्तो राम्रो नलेज भएको मान्छेले के गर्न सक्छ त, इलिगल तरिकाले हाम्रो डाटाहरू वा कम्पनीको इन्फर्मेसनहरू चोरेर लग्यो भनेदेखि त्यो नै हाम्रो साइबर क्राइम। जस्तो हाम्रो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, जस्तो मोबाइल ह्याकिङ, कम्प्युटर ह्याकिङ, प्राइभेसीका कुराहरू, ह्यारेसमेन्टहरू, कपिराइट, पोर्नोग्राफीहरू चाहिँ हाम्रो एज साइबर क्राइममा पर्दछन्। अब जानौँ थोरै हामी साइबर लको बारेमा। ल हामीले हुन त केही बेसिक कुराहरू जान्यौँ कि के कुरा गरेमा चाहिँ हाम्रो क्राइम हुन्छ र कसरी चाहिँ हामीले आफ्नो कम्प्युटरलाई इन्टरनेटमा चलाउने बेला सेक्युरिटी दिनुपर्ने हुन्छ। त्यो तपाईँहरूले केही बेसिक कुराहरू जान्नु भएको थियो। तर अब हामी चाहिँ साइबर लको बारेमा चाहिँ थोरै अलि एडभान्समै जान्नेछौँ। साइबर ललाई हाम्रो डिजिटल ल पनि भनिने गर्दछ, और यसैले हाम्रो अर्को नाम इन्टरनेट ल पनि भन्ने गर्दछ। हेर्नु होला, कुनै नयाँ कुरो होइन, साइबर ल पनि भन्न सक्नुहुन्छ, और यसैले तपाईँहरूले डिजिटल ल और इन्टरनेट ल पनि भन्न सक्नुहुन्छ। जसमा चाहिँ मान्छेहरूले चाहिँ कुन कुरा इन्टरनेटमा लिगली चलाउन सक्छन् र चलाउन सक्दैनन्, ती कुराहरूको बारेमा चाहिँ हाम्रो नियम राखिएको हुन्छ क्या।
हुन त हामीले इन्टरनेटमा धेरै कुराहरू चलाइरहेको हुन्छौँ, धेरै कुराहरू भिजिट गरिरहेको हुन्छौँ, तर हामीलाई चाहिँ कुन पर्मिसन दिएको छ, त्यति मात्र भिजिट गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई साइबर लले भन्दछ क्या। अर्थात् हामीलाई पर्मिसन नभएको कुराहरू हामीले चलाउनु हुँदैन हो। जस्तै ब्याङ्कका कुराहरू ती सबै हाम्रो एज अ इम्प्लोयरले मात्र चलाउन पाउँछन्, वा कुनै पनि मान्छेले ब्याङ्कमा काम गरिरहेछ भनेदेखि त्यही ब्याङ्कको मान्छेले मात्र चलाउन पायो हो। सरकारी हाम्रो एज अ कुनै रिस्ट्रिक्टेड वेबसाइटहरू छ भनेदेखि त्यो सरकारी मान्छेहरूले मात्र लगइन गरेर चलाउन पायो, अरूले चलाउनु हुँदैन होइन। सँगसँगै हाम्रो अरू पनि धेरै यो क्राइमहरू, ह्याकिङहरू त्यो सबै गर्नु हुँदैन भनेर बनाइएको हाम्रो नियमहरूलाई हामी साइबर ल भन्छौँ, जसले चाहिँ मान्छेहरूलाई प्रोटेक्सन दिनको लागि नै मद्दत गर्छ कि यस्तो टाइपको मान्छेहरूले यो कुरा चलाउन पाइन्छ, वा यस्तो हक भएको मान्छेहरूले मात्र यी कुराहरू चलाउन पाइन्छ। यी कुराहरू यदि कोही पर्मिसन नभएको मान्छेले चलाएमा चाहिँ त्यो सबै हाम्रो साइबर लको एगेन्स्ट जान सक्छ र त्यो साइबर क्राइम हुन सक्छ भनेर चाहिँ बनाइएको नियमलाई हामी साइबर ल भन्छौँ। र फर्स्ट टाइम हाम्रो साइबर ल 1986 मा बनाइएको थियो है। र त्यो बनाउने हाम्रो एज अ अर्गनाइजेसनको नाम कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट, जसलाई हामीले सर्टकटमा CFAA पनि भन्छौँ। यो हाम्रो अर्गनाइजेसनले 1986 मा बनाइएको थियो कि ल हाम्रो इन्टरनेटमा पनि यसरी फ्रड हुनसक्छ, यसरी ठग्न सक्छन् होइन। त्यो ठगेको मान्छेलाई यो सजायहरू दिनुपर्छ हो। सजाय दिनुभन्दा अगाडि पहिले त त्यसलाई खोज्नुपर्छ होइन। त्यो सबै कसरी खोज्ने, के कुराहरू गर्ने, त्यो सबै म्यानेजमेन्ट हाम्रो यो CFAA ले गर्नुभएको थियो। तर नेपालमा चाहिँ हाम्रो 2004 मा आएको थियो। हेर्नु होला है, 86 र 2004 मा कति डिफ्रेन्स छ त हाम्रो, लगभग 18 इयर्सको डिफ्रेन्स, अर्थात् 18 वर्षपछि आयो। जियोस् आयो भन्ने कुरा चाहिँ हामीले एज राम्ररी थाहा छ। र एज अ नेपाली डेटमा हेर्ने हो भनेदेखि 2061 भाद्र 30 गते, अर्थात् हाम्रो भदौमा 30 गते 2061 सालमा चाहिँ हाम्रो नेपालमा पनि साइबर ल चाहिँ आएको थियो है हो। र एज अ इन्टरनेसनल हाम्रो साइबर ल हेर्नु हो भनेदेखि धेरै हाम्रो एज अर्गनाइजेसनहरू छन् है। जस्तो अमेरिकाको हाम्रो यो साइबर सेक्युरिटी इन्फर्मेसन सेक्युरिटी एक्ट CISA भन्छौँ, जुन सबैले एज धेरै नाम सुन्नुभएको छ। अर्को पनि छ हाम्रो EU नेटवर्क एन्ड इन्फर्मेसन सेक्युरिटी डाइरेक्टिभ, क्रिमिनल कोड एक्ट 1995 अस्ट्रेलिया, साइबर सेक्युरिटी ल चाइना, क्रिमिनल कोड फ्रान्स होइन, कम्प्युटर क्राइम्स एक्ट मलेसिया। यी केही हाम्रो इन्टरनेसनल साइबर लहरू पनि छन्। र हाम्रो नेपालमा पनि यस्तै साइबर लको आफ्नै कमिटीहरू, आफ्नै संस्थाहरू छन्। ल धेरै छन्, कति नाम याद गर्नु होइन। थोरै जानौँ हामी कि डिजिटल डकुमेन्टमा चाहिँ हाम्रो इथिक्स कस्तो हुनुपर्छ, यसमा चाहिँ हाम्रो कस्तो लहरू, कस्तो डिजिटल हाम्रो लहरू चाहिँ यसमा राखिएको हुन्छ, किनकि हामीले जान्न जरुरी छ है। किनकि तपाईँहरूले पनि पछि आफ्नो बुक निकाल्नुहुन्छ, एज आफ्नो डकुमेन्टहरू बनाउनुहुन्छ होइन, आफ्नो रिसर्च पेपरहरू निकाल्नुहुन्छ, थेसिसहरू बनाउनुहुन्छ। त्यस्तो बेला चाहिँ तपाईँहरूलाई यो इथिक्स इन युजिङ डिजिटल डकुमेन्ट यसले चाहिँ धेरै कुरामा तपाईँहरूलाई हेल्प गर्छ क्या। किनकि जान्नु पर्यो नि त, मैले बनाएको बुक, मैले बनाएको डकुमेन्ट चाहिँ यदि कसैले हाम्रो चोरेमा होइन, वा कसैले चाहिँ हाम्रो कपी गरेमा के गर्ने होइन, वा हामीले कसैको डकुमेन्ट कपी गरिरहेछौँ, वा हामीले बुक बनाउने बेला अरूको डकुमेन्ट कति % कपी गरेको छौँ हो। कपी गर्ने बेला के कुराहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ, त्यो पालना गरेको छौँ कि छैनौँ त, यी सबै कुराहरू बुझ्नको लागि हामीले यो इथिक्स इन युजिङ डिजिटल डकुमेन्ट चाहिँ चाहिन्छ है। तपाईँहरूको लागि पनि जरुरी छ। तपाईँहरूको बुक यदि कसैले कपी गर्छ भनेदेखि उसको लागि पनि जरुरी छ, किनकि हामी पनि काहीँ न काहीँबाट कपी गर्छौँ। सबै कुरा त हामीलाई पनि गाह्रै हुन्छ, काहीँ न काहीँबाट रिफ्रेन्स लिन्छौँ नि त कुनै हाम्रो कन्फ्युजन भएको कुराहरूमा। त्यस्तो केसमा कसरी रिफ्रेन्स दिने ती कुराहरू म तपाईँहरूलाई भन्छु। तर सुरुवातमा चाहिँ के हाम्रो यो बेसिक टर्महरूका बारेमा हामी जानौँ न त, के चाहिँ रहेछ। सुरुमा चाहिँ हामी इथिक्स जानौँ है। इथिक्स भनेको के हो त? इथिक्स भनेर एउटा नियम हो, रुल त हो नि होइन। इथिक्सलाई चाहिँ हाम्रो सिम्पल भाषामा बुझ्ने हो भनेदेखि यो चाहिँ हाम्रो एउटा मोरल प्रिन्सिपल हो,
जसले चाहिँ हाम्रो एउटा सिङ्गल मान्छेको वा एउटा ग्रुप अफ मान्छेको चाहिँ कस्तो बिहेभियर, कस्तो बानी व्यवहार हुनुपर्छ भनेर चाहिँ जनाउँछ क्या। हेर्नु होला है, इथिक्स भनेको के रहेछ त? हाम्रो बानी व्यवहार कस्तो हुनुपर्छ, हाम्रो मोरल डिसिप्लिन, हाम्रो नैतिकता कस्तो हुनुपर्छ त? एउटा मान्छेको र एउटा ग्रुप अफ मान्छेको कस्तो हुनुपर्छ भन्ने कुरा, त्यो नियमहरूलाई नै हामी इथिक्स भन्छौँ। र कम्प्युटर इथिक्स भनेको चाहिँ ठ्याक्कै मान्छेको बानी व्यवहार जस्तै हो, तर फरक यति छ भन्दाखेरि हाम्रो कम्प्युटर इथिक्समा हाम्रो कस्तो हामीले नियमहरू हैन, कस्तो तरिकाहरू एज हामीले राख्नुपर्ने हुन्छ त, त्यो नै हाम्रो कम्प्युटर इथिक्स हो क्या। अर्थात् कम्प्युटर युज गरेर हामीले के कामहरू गर्नुहुन्न त हो, के काम चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ, त्यो सबै हाम्रो कम्प्युटर इथिक्सबाट हामी बुझ्छौँ। किनकि कम्प्युटर चलाएर हामीले इथिक्स ब्रेक गरेमा हाम्रो त्यो सबै एज हाम्रो कम्प्युटर क्राइममा चाहिँ पर्न जान्छ है। अब नेक्स्ट बुझौँ हामी डिजिटल इथिक्सको बारेमा। इथिक्स बुझ्नुभयो, एउटा नियम अनुशासन कस्तो हुनुपर्छ। कम्प्युटर इथिक्स बुझ्नुभयो, कम्प्युटर युज गरेर हामीले के कुराहरू पालना गरेर युज गर्नुपर्ने हुन्छ, के काम गर्नुहुन्न भन्ने कुरा तपाईँहरूलाई धेरै थाहा भइसक्नु भएको छ। नेक्स्ट चाहिँ हाम्रो डिजिटल इथिक्स। डिजिटल इथिक्स पनि हाम्रो एउटा इथिक्स नै हो, एज हाम्रो एउटा नियम नै हो, जसले एउटा हाम्रो प्रोफेसनल्ली र क्लिनिकली चाहिँ के जनाउँछ भन्दाखेरि हामीले अनलाइनमा चाहिँ कस्तो नियमहरू पालना गर्नुपर्ने हुन्छ। हाम्रो साइबर ल नै हो है, किनकि डिजिटल ल डिजिटल इथिक्स हाम्रो एउटै कुरा हो, यसमा कन्फ्युजन आउनु होला। अर्थात् हाम्रो डिजिटल डिभाइस चलाइसकेपछि हामीले के कुराहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ, ती सबै कुराहरू छन् हो। किनकि हामीले इन्टरनेट पनि चलाउँछौँ त्यो डिभाइसबाट, त्यो इन्टरनेटबाट चलाउने बेला के नियम पालना गर्ने, ती सबै कुरा हामीले जान्न चाहिँ एकदमै धेरै जरुरी छ। र डिजिटल इथिक्सको एकदमै राम्रो हामीलाई चाहिँ जरुरी छ है, किनकि हामीले बुझ्नुपर्ने हुन्छ। किनकि हामीले त्यो नियमहरू नबुझिकन चलायो भनेदेखि धेरै नियमहरू हामी ब्रेक गर्न सक्छौँ, धेरै नियमहरू तोड्न सक्छौँ र हामी एज जेल पनि जान सक्छौँ, धेरै पैसाहरूको जरिवाना पनि तिर्न सक्छौँ है। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र इथिक्स र तपाईँहरूले डिजिटल इथिक्स बुझिसक्नु भयो होइन। अब आउँछ हाम्रो डिजिटल डकुमेन्ट। ल, नर्मल नियमहरू र एज हाम्रो साइबर नियमहरू पनि बुझिसक्नु भयो। अब आउँछ हाम्रो डिजिटल डकुमेन्ट। डकुमेन्ट भनेको त थाहा छ तपाईँहरूलाई, एज नर्मल हाम्रो कागजपत्र हो, जहाँ हामीलाई जरुरी कुराहरू, सम्झौताहरू होइन, आफ्नो एज धेरै लाइफसँग रिलेटेड कुराहरू राख्नुहुन्छ, त्यस्तो कागजपत्र नै हाम्रो त्यस्तो कागजहरूलाई हामीले एज डकुमेन्ट भन्छौँ। नेक्स्ट आउँछ हाम्रो डिजिटल डकुमेन्ट। हेर्नु होला है, डिजिटल डकुमेन्ट पनि हाम्रो डकुमेन्ट नै हो, जुन हाम्रो एज नागरिकता हुनसक्छ, मार्कसिट हुनसक्छ, हाम्रो ड्राइभिङ लाइसेन्स, पासपोर्टहरू हुनसक्छ। तर ती सबैलाई हामीले एज डिजिटल फर्ममा राखेको छौँ भनेदेखि त्यो हाम्रो डिजिटल डकुमेन्ट भयो क्या। हेर्नु होला, यदि तपाईँहरूले ती सबै कुराहरू कागजमा राख्नु भएको छ, पेपरमा राख्नु भएको छ भनेदेखि त्यो डकुमेन्ट मात्र भयो। तर ती सबै त कुराहरूलाई तपाईँहरूले कन्भर्ट गरेर डिजिटल बनाउनु भएको छ, अब फोटो खिचेर गर्नुभएको छ कि डिजाइनिङ गरेर बनाउनु भएको छ, त्यो सबै हाम्रो डिजिटल डकुमेन्ट हो। अर्थात् कुनै पनि डकुमेन्ट तपाईँहरूले चाहिँ कम्प्युटरबाट हेर्न र चलाउन सक्नुहुन्छ भनेदेखि त्यो नै हाम्रो डिजिटल डकुमेन्ट हो। अथवा तपाईँहरूको आफ्नो बुक हुनसक्छ, आफ्नो मार्कसिट होइन, आफ्नो नागरिकता, आफ्नो फोटो, जे पनि हुनसक्छ, त्यो सबै हाम्रो इलेक्ट्रोनिक डकुमेन्ट हो। र त्यस्तो डकुमेन्टहरू चलाउनको लागि हामीलाई इथिक्स चाहिन्छ है। किन त? किनकि तपाईँहरूलाई थाहा छ कि कम्प्युटरबाट लगभग गर्न नसकिने काम केही पनि छैन। ल, मानौँ तपाईँहरूको डकुमेन्ट कसैले लियो होइन, नागरिकताको नामहरू, जन्म मितिहरू होइन, अरू सबै हाम्रो एज नम्बरहरू, अनि फर्म भर्ने बेला चाहिँ तपाईँको नाम, ठेगाना सबै कुरा राख्थ्यो। पछि उसले त्यही हाम्रो एकाउन्टबाट चाहिँ के गलत काम गर्यो भनेदेखि फस्नीको हो त। गर्न त उसले गरेछ, तर नाम तपाईँको छ, ठेगाना तपाईँको छ होइन, एड्रेसहरू तपाईँकै छ, जन्ममितिहरू तपाईँकै छ, को फस्नुहुन्छ त? तपाईँ फस्नुहुन्छ क्या हो। त्यसकारण हाम्रो यो डिजिटल डकुमेन्टहरूमा युज गर्नको लागि पनि इथिक्स चाहिन्छ।
यो त हाम्रो नर्मल भयो। अर्को पनि कस्तो कुरामा हामीलाई डिजिटल डकुमेन्टको इथिक्स चाहिन सक्छ कि जस्तो तपाईँहरूले एउटा बुक बनाउनु भएको छ, ल हो बुकको PDF बनाउनु भएको थियो अरे। बुक त बनाउनुहुन्छ कुनै न कुनै बेला, टिचर भइसकेपछि छपाउनुहुन्छ आफ्नो बुकहरू। त्यस्तो केसमा चाहिँ कसैले ल कम्प्युटर युज गरेर तपाईँको डकुमेन्ट चाहिँ मानौँ चोरेर लग्यो र प्रिन्ट गरेर उसैले नै के गर्यो त बुकहरू बेच्न थाल्यो हो। त्यस्तो बेलामा के गर्ने, त्यो सबै नियमहरू हाम्रो केमा पर्छ त इथिक्स इन युजिङ डिजिटल डकुमेन्ट। त्यति मात्र होइन, ल तपाईँहरूले बुकहरू आफै छाप्नु भयो तर त्यो बुकको फोटो खिचेर अरूले बेच्छ भनेदेखि अब फोटोकपी गरेर सस्तो रेटमा बेचिरहेको पनि हुनसक्छ नि हो। त्यस्तो केसमा कस्तो नियमहरू लाउने त होइन, त्यस्तो केसमा हामीले कस्तो नियमहरू जरुरी पर्न सक्छ, ती सबै कुराहरू हाम्रो इथिक्स इन युजिङ डिजिटल डकुमेन्टमा पर्छ। र तपाईँहरूले पनि ध्यान दिनु होला है, कति वेबसाइटबाट कपी गर्नुहुन्छ र धेरै कुराहरू कपी गर्नुहुन्छ तर बुक बनाइसकेपछि लास्टमा और फर्स्टमा कहीँ पनि रिफरेन्स लेख्नुहुन्न है। तपाईँहरूलाई एज हाम्रो डिजिटल डकुमेन्टको इथिक्सको और साइबर क्राइमको हाम्रो रुलहरू लाग्न सक्छ। मैले नेपाली राइटरको धेरै बुकहरू हेरेको छु है। हुन त धेरैजनाले राम्रो लेख्नुहुन्छ तर एज कपी गर्नुहुन्छ थाहा छ, फिल्टर पनि गर्नुभएको छ तर कहाँबाट लिनु भएको छ त त्यो साइटहरूको चाहिँ रिफरेन्स दिनुपर्ने हुन्छ तपाईँहरूले। मैले नेपाली राइटरको बुकमा प्राय लगभग एकदमै थोरै देखाएको छु है, कसैले मात्र दिइरहेको हुन्छन्। त्यो कुरामा चाहिँ सुधार गर्नु होला है। तपाईँहरूलाई डिजिटल कपिराइटको एकदमै ठुलो केसहरू पर्न सक्छ है। र जति पनि पैसा कमाउनु भएको छ त्यो त जान्छ सँगसँगै तपाईँहरूले आफ्नो पुरै घर बेचेर पनि तिर्नुपर्ने हुन्छ है। यो आइसिटीको बुकहरूमा मैले धेरै हेरेको छु, त्यो सबै कुरामा चाहिँ सुधार गर्नु होला है। ठिक छ, ल अब हामी जानौँ कि हाम्रो यो इथिक्स इन युजिङ डिजिटल डकुमेन्ट हामीलाई किन चाहिन्छ त, के कुराहरूको लागि हाम्रो यो नियमहरूले हामीलाई मद्दत गर्छ त। एक त हाम्रो प्राइभेसीका लागि, जस्तो कुनै डकुमेन्ट हाम्रो सबैलाई बाँड्नको लागि हुँदैन, नागरिकता त हामी सबैलाई दिँदैनौँ नि त हो। त्यो प्राइभेट राख्नुपर्ने कुरा हो क्या, अर्थात् त्यो डकुमेन्टहरू हामीले चाहिँ प्राइभेट राख्नुपर्छ, जसलाई चाहिँ हामी प्राइभेसी भन्छौँ क्या। त्यो कुरा मेन्टेन गर्नु पर्यो। कसैले हाम्रो डकुमेन्ट चोरेर लानु भएन। त्यसै गरी हाम्रो प्रोपर्टीको कुरा भयो, त्यही हाम्रो डकुमेन्ट नै हाम्रो प्रोपर्टी हो नि त होइन। त्यो प्रोपर्टी नै हाम्रो हरायो भनेदेखि हामीसँग त केही पनि हुँदैन। अब हाम्रो सर्टिफिकेट मानौँ तपाईँहरूको आगो लगाएर कतै नासै भयो तर तपाईँहरूलाई ब्याकअप त गुगल ड्राइभमा होइन वा कुनै पनि हाम्रो एज इन्टरनेटको क्लाउडमा राख्नुहुन्छ नि त। अब त्यस्तो बेला अरूले हाम्रो युजर नेम र पासवर्ड थाहा पायो अरे अनि कपी गरेर चाहिँ उसले हाम्रो मिसयुज गर्यो अरे हो। त्यस्तो केसमा के गर्ने त हो। ती कुराहरू हाम्रो एज प्रोपर्टीमा पर्छन् किनकि त्यो सबै हाम्रो प्रोपर्टी हो। सँगसँगै हाम्रो एक्युरेसी र कपिराइटका पनि कुरा छन्। अर्थात् हामीले अरूको बुकहरू अरूको हाम्रो बनाएको डकुमेन्टहरू कपी गरेर युज गरिरहेछ भनेदेखि हामीसँग कस्तो हक हुनुपर्छ र कोसँग हक लिनुपर्ने हुन्छ, ती सबै कुराहरू हाम्रो कपिराइटमा पर्दछ क्या। किनकि कपी गर्नको लागि पनि हामीले पर्मिसन वा अरूको हक लिनुपर्ने हुन्छ। ती सबै कुरा हाम्रो डिजिटल डकुमेन्टको कपिराइट भन्नेमा चाहिँ हुन्छ है। ठिक छ, आजको लागि हामी यति भन्दै चाहिँ बिदा माग्न चाहन्छौँ। र एज तपाईँहरूलाई थाहा छ आज हामीले के कुरा पढ्यौँ त, साइबर सेक्युरिटी पढ्यौँ, जसमा चाहिँ हाम्रो इन्टरनेटमा के कुराहरूमा सेक्युरिटी प्रोभाइड गर्नुपर्ने हुन्छ कुराहरू बुझ्यौँ। र त्यसै गरी नेक्स्ट हाम्रो साइबर क्राइम। साइबर क्राइममा चाहिँ हाम्रो इन्टरनेटमा कस्ता नियमहरू हामीले ब्रेक गरेमा चाहिँ होइन हाम्रो एज हामीलाई क्राइम भन्न सक्छौँ वा कुन कुराहरू कुन रुलहरू हामीले भाइलेट गरेमा त्यो सबै हाम्रो एज इन्टरनेटमा साइबर क्राइम हुनसक्छ भन्ने कुरा बुझ्यौँ। र लास्टमा चाहिँ हाम्रो साइबर ल। साइबर लमा हाम्रो कस्तो कुराहरू राखिएको हुन्छन्, कुन नियमहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ, कस्ता नियमहरू हामीले ब्रेक गर्नु हुँदैन त, ती सबै कुराहरू परेको थियो है। यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ। हस्त, धन्यवाद है।